हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। हेलो एन्ड नमस्कार साथीहरू, के तपाईँहरू चाहिँ एउटा राम्रो ब्याट्री ब्याकअप भएको मोबाइलहरू चाहिँ खोज्दै हुनुहुन्छ? एकदमै राम्रो ब्याट्री ब्याकअप प्लस क्यामेरा पनि त्यसको राम्रो होस् र एउटा चाहिँ एकदमै राम्रो स्मार्टफोन खोज्दै हुनुहुन्छ भनेपछि एनर्जाइजर कम्पनीले एउटा यस्तो मोबाइल लिएर आउने तयारी गरिरहेको छ जसको ब्याट्री ब्याकअप छ 18,000 mAh। हजुर साथीहरू, 18,000 mAh को ब्याट्री ब्याकअपको साथमा तपाईँहरू चाहिँ दुईवटा सेल्फी पप क्यामेरा, त्यो पनि दुईवटा, साथमा चाहिँ पछाडि तिनवटा क्यामेरा देख्न सक्नुहुन्छ र तपाईँले सजिलो तरिकाले 50 घन्टासम्म भिडियो हेर्न या तपाईँले पब्जी खेल्न सक्नुहुनेछ। आज हामी चाहिँ यही मोबाइलको कन्फिगरेसन, प्राइस र अरू MWC के नयाँ मोबाइलहरू आए र सामसुङ ग्यालेक्सी M30 बारेमा कुरा गर्न गइरहेका छौँ। सो विदाउट डिले लेट्स बिगिन। साथीहरू, एनर्जाइजर भन्ने एउटा कम्पनी, ब्याट्रीको कम्पनी, त्यो एकदमै राम्रो कम्पनी जसले चाहिँ विभिन्न मोबाइलहरूलाई चाहिँ मार्केटमा लिएर आइरहेको छ। विभिन्न 16,000 mAh ब्याट्री, 18,000, 10,000 विभिन्न एमएचको ब्याट्रीहरूलाई त्यसले लिएको छ मोबाइलमा। एकदमै राम्रो मोबाइल लिएको छ भनेपछि क्यामेरा चाहिँ त्यति खासै थिएन, अहिले चाहिँ क्यामेरा पनि एकदमै राम्रो क्यामेराको साथमा यो मोबाइललाई चाहिँ मार्केटमा ल्याउने तयारी गरिरहेको छ। साथीहरू, पुरानो मोबाइलहरू जुन छन् जस्तै यसको चाहिँ 10,000, 16,000, 13,000 mAh ब्याट्री भएको मोबाइलको बारेमा चाहिँ मैले भिडियो बनाइसकेको छु हाम्रो च्यानलमा, गएर तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुनेछ। साथीहरू, अहिले चाहिँ MWC 2019 चाहिँ एनर्जर कम्पनीले चाहिँ आफ्नो मोबाइललाई चाहिँ सोकेस गरेको छ। जुन मोबाइलमा तपाईँहरूले देख्न सक्नुहुन्छ ब्याट्री ब्याकअप मेन उनीहरूको चाहिँ छ भने चाहिँ 18,000 mAh चाहिँ ब्याट्री ब्याकअप छ। यो फुल्ली एउटा पावर ब्याङ्क हो र पावर ब्याङ्कमा चाहिँ उनीहरूले चाहिँ आफ्नो मोबाइललाई चाहिँ चिप्काइदिएको हुन्, किनभने साथीहरू यो मोबाइलको वेट पनि एकदमै गह्रुङ्गो छ, 400 ग्रामको यो मोबाइल रहेको छ। किनभने त्यसमा चाहिँ जुन ब्याट्री छ त्यो चाहिँ काइन्ड अफ पावर ब्याङ्कै छ, पावर ब्याङ्कमाथि चाहिँ उनीहरूले फेरि चाहिँ मोबाइलको डिस्प्लेलाई चिप्काएका छन् र एउटा चाहिँ बाक्लो खालको ब्याट्री छ। त्यसै गरी साथीहरू, यसमा चाहिँ हामीले चाहिँ दुईवटा पपअप क्यामेरा देख्न सक्छौँ जुन सेल्फीमा, पपअप क्यामेरा त्यो पनि दुईवटा पपअप क्यामेरा। त्यसै गरी हामीले चाहिँ पछाडि चाहिँ तिनवटा क्यामेरा चाहिँ देख्न सक्नेछौँ। यदि हामीले यसको कन्फिगरेसन कुरा गर्ने 6 GB ऱ्याम र 128 GB स्टोरेज आउँछ भनेपछि 50 डेजको चाहिँ यसको स्ट्यान्ड बाईको चाहिँ ब्याट्रीको पावर रहेको छ। त्यसै गरी 90 आवर चाहिँ तपाईँले सजिलो तरिकाले चाहिँ कुरा गर्न सक्नुहुनेछ। साथै यदि ओभर यसको हामीले प्राइसको कुरा गर्ने भने चाहिँ 599 युरो चाहिँ यिनीहरूले राखेको छ, अवस्था चाहिँ फिक्स भएको छैन। यो किनभने चाहिँ उनीहरूले चाहिँ एउटा सो मात्रै गरेको, तर उनीहरूको चाहिँ एउटा लिक्सर उमरको भनाइअनुसार चाहिँ हामीले चाहिँ 599 युरोमा चाहिँ यो मोबाइललाई पर्चेस गर्न सक्नेछौँ। Realme 3 चाहिँ क्यामेराको चाहिँ रिजल्ट आउट भएको छ। एक्चुली न त रिजल्ट, एउटा चाहिँ लिक्सर उमरहरूले चाहिँ फोटोहरूलाई चाहिँ लिक गरेको छ, जुन चाहिँ एकदमै राम्रो देखाएको छ, एकदमै राम्रो क्यामेरा रहेको छ। यसको चाहिँ जुन रेडमी जुन छ Redmi Note 7 भन्दा पनि यसको क्यामेरा चाहिँ एकदमै राम्रो चाहिँ देखाएको छ, जुन फोटो चाहिँ एकदमै राम्रो देखिएको छ। हुन त अब हामीले चाहिँ जुन रियलमा चाहिँ जब यो क्यामेरा चाहिँ आउँछ Realme 3, तब हामीले चाहिँ यसको बारेमा हेर्नेछौँ। साथीहरू, यसको साथसाथ चाहिँ रियलमीले चाहिँ Realme 3 पनि निकाल्ने तयारी गरिरहेको, जुन चाहिँ उनीहरूको अफिसियल पेजमा चाहिँ उनीहरूले आज एउटा टिजर दिएका थिए। Samsung Galaxy A30 र Samsung Galaxy A50 प्राइस चाहिँ अलरेडी नै लिक भइसकेको छ। लिक्सर उमरको यदि हामीले कुरा गर्ने भने चाहिँ यो मोबाइल चाहिँ मार्चमा चाहिँ इन्डियामा लन्च हुने तयारी गरिरहेको छ भने चाहिँ मोस्ट प्रोबेबली चाहिँ अप्रेलमा चाहिँ नेपालमा चाहिँ आउने सम्भावना रहेको छ, र जुन चाहिँ मार्चमा सायद हामीले चाहिँ नेपालमा पनि Samsung Galaxy M30 चाहिँ देख्न सक्नेछौँ। यदि हामीले लिक्सर उमरको कुराहरूलाई मध्यनजर राखेर चाहिँ Samsung Galaxy A30 प्राइसको कुरा गर्ने भने चाहिँ 20,000 चाहिँ इन्डियन करेन्सी रहेको छ। त्यसै गरी हामीले Samsung Galaxy A50 कुरा गर्ने भने चाहिँ 28,999 चाहिँ उनीहरूले इन्डियामा यो मोबाइललाई ल्याउने तयारी गरिरहेको छ। Samsung Galaxy M30 चाहिँ अलरेडी इन्डियामा लन्च गरिसकेको छ भनेपछि, यसरी यदि हामीले प्राइसको कुरा गर्ने भने चाहिँ 4 GB ऱ्याम र 64 GB रम भएकोलाई चाहिँ इन्डियन करेन्सी अनुसार चाहिँ 14,990 रहेको छ। साथीहरू, टेक न्युजलाई चाहिँ मैले कलेक्ट गर्ने क्रममा चाहिँ मैले एउटा आर्टिकल पढेको थिएँ, जुन आर्टिकलमा चाहिँ क्लियरली मेन्सन गरेको थियो कि एउटा चाहिँ रिसर्च जुन छ, एउटा रिसर्च गर्ने जुन कम्पनीले USAमा स्पेसली उनीहरू रिसर्च गर्दाखेरि चाहिँ 4G र 5G जुन जति पनि नेटवर्क छ त्यहाँ चाहिँ सजिलो तरिकाले ह्याकरहरूले चाहिँ ह्याक गर्न सक्छन्। हजुर साथीहरू, यदि तपाईँ यदि 4G युज गरिदिनुहुन्छ भने तपाईँहरूको चाहिँ नेटवर्किङ जुन हुन्छ, तपाईँ जुन कल गर्नुहुन्छ नि, तपाईँको कल आउनुभन्दा पहिले तिनीहरूले त्यो कललाई चाहिँ सुन्न सक्छन्। हजुर साथीहरू, सजिलो तरिकाले चाहिँ 5G र 4G नेटवर्कलाई ह्याक गर्न सकिन्छ। आई वाज सक्ड जब मैले चाहिँ यो न्युज चाहिँ हेरेँ र विभिन्न न्युजहरू मैले पढेँ भनेपछि, एकचोटि चाहिँ यो न्युज चाहिँ मैले टेक न्युजमा हाल्ने प्लान बनाएको थिएँ। मैले टेक न्युजको लागि चाहिँ जुन न्युजहरू कलेक्ट गर्ने क्रममा चाहिँ मैले यो न्युजलाई भेटाएँ, मैले पढेँ, त्यसपछि मलाई लाग्यो कि यो न्युज चाहिँ तपाईँलाई टेक न्युजभन्दा पहिले दियो भने राम्रो हुन्छ। अमेरिकामा उनीहरूले रिसर्च गरेर उनीहरूले चाहिँ अमेरिकामा भएको सम्पूर्ण जति पनि नेटवर्क कम्पनीहरू छन्, चाहे
जुनमा चाहिँ 4G र चाहिँ 5G त आउनलाई तयारी गरिरहेको छ। उनीहरू चाहिँ 5G चाहिँ ट्राई गर्न खोजिरहेको थियो भने चाहिँ 4G पनि उनीहरूले सडनली ट्राई गरेर 4G पनि उनीहरूले सजिलो तरिकाले ह्याक गर्न सकिन्छ भन्ने चाहिँ निकालिसकेका छन्। जुन चाहिँ एउटा डिभाइस छ साथीहरू, जुन डिभाइस चाहिँ $200 मात्र त्यो डिभाइस छ, त्यो डिभाइसको मद्दतले गर्दा चाहिँ त्यहाँ चाहिँ कुनै कोडहरूलाई हामीले चाहिँ गऱ्यो भने कोडिङहरू गरेर चाहिँ सजिलो तरिकाले चाहिँ 4G नेटवर्कलाई नै ह्याक गर्न सकिन्छ। र तपाईँलाई कसैलाई फोन गर्नुहुन्छ या ट्याक्स्ट गर्नुहुन्छ, तपाईँको मोबाइलमा फोन आउनुभन्दा पहिले तिनीहरूले चाहिँ भनौँ त्यो फोनभन्दा पहिल्यै तिनीहरूले चाहिँ तपाईँको मोबाइललाई ह्याक गर्न सक्छ अन द स्पोट, र तपाईँको लोकेसन पनि तिनीहरूले सजिलो तरिकाले ह्याक गर्न सक्छन्। काइन्ड अफ उनीहरूले चाहिँ तपाईँहरूको मोबाइललाई चाहिँ सजिलो तरिकाले अपडेट गर्न सक्छन्। एउटा रिसर्चको भनाइअनुसार चाहिँ यो चाहिँ बाहिर आएको छ। अब नेक्स्ट स्टेप उनीहरूले के कस्तो ल्याउँछन् त्यो चाहिँ हेर्नु नै बाँकी नै छ। साथै यदि तपाईँहरू पनि 4G युज गर्दै हुनुहुन्छ भने चाहिँ यु हेभ टु टेक केयर अबाउट इट, किनभने 4G नेटवर्कलाई चाहिँ ह्याक गर्न चाहिँ एकदमै सजिलो रहेको छ। एउटा $200 डिभाइसले 4G नेटवर्कलाई सजिलो तरिकाले ह्याक गर्न सकिन्छ। साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु होला। साथीहरू, यदि तपाईँहरूमध्ये कुनै साथीहरू हाम्रो च्यानलमा नयाँ आउनुभएको छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तबसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।